Welcome friends to my YouTube channel Bidur Subedi. आज तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर आएको छु र तपाईहरुले अहिले सुनिरहनु भएको होला राष्ट्रिय परिचय पत्र। यो राष्ट्रिय परिचय पत्र बनाउनको लागि के गर्ने, कहाँ बनाउने त्यो कुराहरु तपाईहरुको मनमा खेलिरहेको होला र तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाउँदा कुनै जिल्लामा अभियानको रूपमा वार्डमा टोली आएको बेला त्यहाँ पनि बनाउन सक्नुहुन्छ र सम्पूर्ण जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयहरुमा पनि तपाईहरुले गएर फर्म भरेर आफ्नो नेशनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्र, जुन नेपालीमा राष्ट्रिय परिचय पत्र, अंग्रेजीमा नेशनल आइडेन्टिटी कार्ड एनआईडी भन्छन्, हो त्यो बनाउन सक्नुहुन्छ। र यो कसरी बनाउने त हामीले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा गएर भने तपाईहरुले त्यो बनाउनको लागि एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भर्ने तरिका आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले अनलाइन फर्म भर्नको लागि सुरुमा गुगल क्रोम ब्राउजर खोल्नु होला र गुगल क्रोम ब्राउजरमा तपाईहरुले खुलिसकेपछि त्यो अनलाइन तपाईहरुले दिनुपर्ने हुन्छ र अनलाइन फर्मको आवेदन दिने प्रोसिड्युर म तपाईहरुलाई सिकाउँदैछु कसरी भर्ने। त्यसको लागि तपाईहरुले माथि गएर एनआईडी प्री इनरोलमेन्ट सिस्टम भनेर यस्तो आउँछ, एनआईडी प्री इनरोलमेन्ट, यसमा क्लिक गर्दिनु होला। यति क्लिक गरिसकेपछि तपाईहरुको यस्तो आउँछ र सुरुको यो एनआईडी प्री इनरोलमेन्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्दिनु होला र यो गरिसकेपछि हाम्रो एउटा ड्याशबोर्ड आउँछ, प्री इनरोलमेन्ट ड्याशबोर्ड। यस्तो ड्याशबोर्ड आउँछ र यो ड्याशबोर्डमा तपाईले लगइन फर इन्डिभिजुअल, लगइन फर अफिसियल आफ्नो बनाउनको लागि इन्डिभिजुअलमा क्लिक गर्ने। अब यो खुल्छ। खुलिसकेपछि तपाईले आफ्नो मोबाइल नम्बर हाल्दिनुस्। मोबाइल नम्बर हालेर नेक्स्ट गर्दिनु। नेक्स्ट गरेपछि तपाईको मोबाइलमा एउटा ओटीपी नम्बर आउँछ। ओटीपी नम्बर तपाईले यसमा सेभेन 477 आएको छ मेरो। यति इन्ट्री गरेपछि अब यो ड्याशबोर्ड खुल्छ। ड्याशबोर्ड खुलो। ड्याशबोर्डमा अलि स्लो छ आज यो इन्टरनेट। यति खुलिसकेपछि तपाईले यहाँनेरि माथि देखाइरहेको छ, यहाँ धेरै जनाको मैले इनरोल गरिसकेको छु र यहाँनेरि बायोमेट्रिक क्याप्चर भनेर पनि आइरहेछ। कति हुन नसकेको फर्म मात्र भर्नेहरुको डेमोग्राफिक प्री इनरोल भनेर आउँछ र तपाईले कुनै कसैको अब न्यू बनाउनु पर्यो भने न्यूमा गएर क्लिक गर्ने, न्यू इनरोलमेन्टमा। न्यू इनरोलमेन्टमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो नागरिकता अनुसारको विवरण इन्ट्री गर्नुपर्ने हुन्छ र नागरिकता भन्दा फरक ठेगानाहरु भए तपाईको बसाइसराईहरुको आधारमा नयाँ ठाउँको इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो इन्ट्री गर्न पनि म तपाईहरुलाई इन्ट्री गरेर देखाउँछु। गभर्नमेन्ट अफ नेपाल, मिनिस्ट्री अफ होम एफेयर्स, डिपार्टमेन्ट अफ नेशनल आइडी एन्ड सिभिल रजिस्ट्रेसन
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। अब यस्तो आउँछ, यो कसरी गर्ने भन्ने कुराहरू यहाँनिर देखाएको छ। यो हामीले युनिकोड रोमनाइज्ड, नेपाली युनिकोड रोमनाइज्ड फन्टमा छ र नेपाली युनिकोड रोमनाइज्ड फन्टमा चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै मेरो नाम बिदुर सुवेदी, यसरी इन्ट्री गरिदिनु होला। SUBEDI, जन्ममिति राखिदिनु, जन्ममितिहरू राखिदिनु। डेट अफ बर्थ आफै कन्भर्ट हुने हो, तर आज अलि नेट स्लो भएर चाहिँ यो कन्भर्ट भइरहेको छैन। अब यो आफै एडजस्ट गरेर पनि राख्न यसलाई सकिन्छ इजिली। 1997 अब हालिदिनु कुनै नागरिकता, आफ्नो नागरिकता अनुसार जे छ त्यही हाल्नु होला। नागरिकता अनुसार जन्मस्थान, नागरिकता किसिम, नागरिकताको पछाडि हुन्छ वंशज भयो वंशज ज्यातै। तपाईँले यसरी सबै आफ्नो इन्ट्री गर्ने। नागरिकता कहाँबाट बनेको, सुनसरीबाट, जारी मितिहरू सबै यसरी राखिदिनु। त्यसपछि अब जेन्डर, वैवाहिक स्थिति, विवाह गर्नुभएको छ छैन, छ भने विवाहित, छैन भने अविवाहित, र एकल महिलाहरू हुनुहुन्छ भने एकल महिला, सम्बन्ध विच्छेद, विदुर भनेको श्रीमतीहरू हुनुहुन्न भने त्यसरी गर्नु होला। अब यहाँ शैक्षिक योग्यता हालिदिनु। मेरो जस्तै अब मेरो ब्याचलर कम्प्लिट हो, ब्याचलर। व्यवसाय अब अहिलेलाई स्टुडेन्ट हालिदिउँ। अब स्टुडेन्ट STU यसरी। जाति भनेको हामी के जाति, ब्राह्मण, पहाडी, धर्म हाम्रो हिन्दू। अब यसरी गरेर नेक्स्ट। यहाँनिर वैवाहिक स्थिति यहाँ मिलेन भन्दा चाहिँ अविवाहित हाल्नु, नेक्स्ट गर्नु र यति आयो। अब फोन नम्बर आफ्नो हाल्नुपर्ने हुन्छ, नम्बर 6 यसरी हालिदिनु। र अहिलेको हाम्रो प्रदेश नम्बर 1 सुनसरी, गाउँपालिका नगरपालिका के हो इटाहरी, वार्ड नम्बर 8, टोलको नाम हाल्नुपर्ने हुन्छ। गोदावरी टोल, यसरी इङ्ग्लिसमा पनि गोदावरी टोल यसरी। अब तपाईँको यो पर्मानेन्ट भयो, टेम्पोररी काहीँ अरू ठाउँ बस्दै हुनुहुन्छ भने हाल्दा पनि चाहिँ नहाल्दा पनि खासै फरक पर्दैन। अब यसलाई नेक्स्ट गर्नु होला। तपाईँको नागरिकता अनुसार अब बुवाहरूको नाम, अब बुवाको नाम, आमाको नाम, हजुरबा र हजुरआमा 4 जनाको चाहिँ कम्पलसरी नै चाहिन्छ। र विवाहितलाई पत्नीको अथवा पतिको यति पनि चाहिन्छ। राष्ट्रियता नेपाली, बुवाको यदि तपाईँलाई नागरिकता नम्बर, राष्ट्रिय परिचय नम्बरहरू बनिसकेको छ, थाहा छ भने यो पनि हाल्दा भयो, थाहा छैन भने नहाल्दा पनि भयो। फादरको पर्मानेन्ट एड्रेस छोरा छोरीको जे छ त्यही हुन्छ। अथवा विवाहित महिलाहरूको चाहिँ यो फरक हुन्छ, यसमा ध्यान दिनु होला। अब आमाको नाम पनि हाल्नु होला। नागरिकता नम्बर, परिचय पत्र नम्बर भन्छ, यो थाहा हुँदा हाल्ने हो। थाहा छैन भने यो खासै इम्पोर्टेन्ट छैन त्यस्तो, तर आफ्नो नेसनल आइडी हो, सबै कुरा हालेको राम्रो। मदरको एड्रेस पनि त्यही भइहाल्यो। अब यहाँ हजुरबाको नाम भन्छ, तपाईँले भरेको कुराहरू नै पछि कार्डमा प्रिन्ट भएर आउने भएको हुँदा यसलाई एकदम ध्यान दिएर भर्नु होला। यसरी हजुरआमाको नाम पनि भरिसकियो। अब हामीले माथि विवाहित लागेको भए यसमा पनि भर्ने आउँथ्यो, यो भर्नु परेन अब अविवाहितले। यो अब जस्तै कसैको पितृत्वको ठेगाना नभएको, बुवाहरूको ठेगाना नभएको, गार्जेनसिपमा बसेको केटाकेटीहरूको नागरिकताहरू अनुसारको मा बुवाको नाम नहुँदा यो गार्जेनको नाम हालिदिनु होला। त्यो गरेर यहाँनिर नेक्स्ट गरिदिनु।
नेक्स्ट गरेपछि यो अन्तिममा हाम्रो एप्लिकेसन डाटा सुरुमा भयो, कन्ट्याक्ट डिटेल्स भर्यौँ, फ्यामिली डिटेल्स भर्यौँ। अब एपोइन्टमेन्ट हामीले कहाँ लिने भन्दाखेरि जस्तै अब यहाँनिर चाहिँ नारायण रेड्डी दरबार, ओल्ड डिपार्टमेन्ट अफ पासपोर्ट राजधानी दरबार, पुरानो राजधानी विभाग, यहाँ पनि अनलाइन इनरोलमेन्ट हुन्छ। यहाँ तर कुन जिल्लाको छ यो गर्दा चाहिँ बुझेर जानु होला। र मोरङ, सुनसरी, चितवन, मकवानपुर, नुवाकोट, गोर्खा इलाका प्रशासन कार्यालय उल्लाबारी र सिंहदरबारमा अनलाइन सिस्टम लागू छ। अरू जिल्लामा फर्मैबाट होला अथवा अरू नै तपाईँको चाहिँ अफलाइन फर्म उहीँ पाइन्छ, त्यो भरेर पनि हुन्छ। अनलाइन यो भरेर लिएर जानु पनि हुन्छ। तर तपाईँले अब यो 7-8वटा ठाउँदेखि बाहेक अरू कुनै जिल्लामा आफ्नो नेसनल आइडी बनाउनु पर्ने छ, जानु हुँदैछ भने चाहिँ तपाईँले अन्तिममा अन्यमा जानु होला। र अन्यमा गएर चाहिँ तपाईँले सिंहदरबार होइन, यहाँ क्लिक गर्नु, सरी, यहाँ अन्यमा चाहिँ जानु होला। र अन्यमा नजिकै भन्छ, यो गरिसकेपछि ओके गरिदिनु होला र नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसके पछाडि तपाईँको एकचोटि फेरि यहाँनिर चेक गर्न तपाईँलाई दिन्छ। चेक गरेर चाहिँ तपाईँले अब नेक्स्ट सब्मिट गरेपछि एडिट हुँदैन। त्यही भएर मजाले यहाँ चेक गर्नु होला, काहीँ मिस्टेक भयो प्रिभियसमा गएर सच्याउन सकिन्छ। अब मेरो यो केही मिस्टेक छैन र मैले चाहिँ यो अब झापाबाट बनाउन लागेको हुँदा मैले सब्मिट गरिदिएँ। सब्मिट गरिसकेपछि once you submitted, you will not be able to edit this application. ओके, मलाई एडिट गर्नु छैन, ओके गरिदिएँ मैले। अब यति गरिसके पछाडि तपाईँलाई यस्तो एउटा पेज आउँछ। यो पेज अब यो प्रिन्ट गरेर तपाईँहरूले लिएर वहाँ जानुपर्ने हुन्छ। र यो नागरिकता अनुसार सबै ठिक भएपछि हामीले यहाँनिर तल देखाउँछ राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदा आवश्यक कागजातहरू के लिएर जाने भन्दाखेरि नागरिकता त लिएर जानै पर्यो। यो नागरिकतामा उमेर खुलेको छैन र आफ्नो सर्टिफिकेटहरूमा छन् त्यो लानु पर्यो। हाम्रो यो परेन। बसाइसराई गरेको छ भने अब जस्तै मेरो सुनसरीको नागरिकता हो, मैले झापाबाट बनाउँदैछु, म अब कचना कवलमा बस्छु भने मेरो बसाइसराई गरेको छ भने बसाइसराई अनुसार त्यो लिएर जानु पर्यो र म बसाइसराई पनि लिएर जानुपर्ने भयो मैले। र विवाहितको हकमा छ भने चाहिँ बिहे दर्ताहरू लिएर जानुपर्ने हुन्छ। तर यो सबै लाँदा चाहिँ सक्कल कागजात लानुपर्ने हुन्छ। तपाईँले डुप्लिकेट फोटोकपी, रङ्गीन फोटोकपीहरू लानु भन्यो भने काम हुँदैन, तपाईँहरूलाई झन्झट मात्र हुन्छ। त्यही भएर सक्कल लिएर जानु होला। र राजधानी लिएको छ भने चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। राजधानीको सकल राजधानी लिएर जानु, त्यो पनि स्क्यान गर्दा राम्रो हुन्छ सम्भव भएसम्म भनेको छ। किनभने राजधानी र नेसनल आइडेन्टिटीको नामहरू इङ्ग्लिसमा, कुनै धेरै पुरानो नागरिकताहरूमा त नाम इङ्ग्लिसमा हुँदैन, राजधानी बनिसकेकोहरूको त नाम इङ्ग्लिसमा हुन्छ। त्यो मिलेन भने पछि समस्या पर्ने भएको हुँदा राजधानी चाहिँ लिएर जानु होला। र यो प्रिन्ट गराएर तपाईँहरूले आफ्नो निवेदकको सिग्नेचर भन्छ यहाँ दस्तखत यहाँ गराउनु होला। र यो रुजु गर्ने अधिकारीको दस्तखत भनेपछि चाहिँ यो चाहिँ तपाईँहरूले ती अफिसमा त्यहाँनिर रुजु गर्ने अधिकारीलाई रुजु गराउने, त्यसपछि इनरोलमेन्ट सेन्टरमा लगेर आफ्नो यो दिनुपर्ने हुन्छ। र कसैलाई चाहिँ अब अहिले नै प्रिन्ट गर्न छैन भने यसलाई सेभ गरेर राख्ने पिडिएफ फाइल सेभ गरेर चाहिँ तपाईँले भविष्यमा कुनै दिन गएर आफूलाई पाइक पर्ने ठाउँमा जिल्ला प्रशासन, इलाका प्रशासनमा गएर गराउन सक्नुहुन्छ। यसरी सेभ गर्न पनि सकिन्छ। ल हस् त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लाग्यो भने र इन्फर्मेटिभ लाग्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। र च्यानल नयाँ भएकोले लाइक सब्सक्राइब पनि गरिदिनु होला। र अन्य इन्फर्मेटिभ भिडियोहरू पनि म लिएर आउने नै छु। र आजलाई चाहिँ यति नै। हस् त, थ्याङ्क यू।